हिजो दिल्लीमा पनि एउटा प्रोग्राम थियो, त्यसमा अटेन्ड गरेर बिहानै 5-6 बजीको फ्लाइट समातेर, बिकज एउटा हिस्टोरिकल एउटा इभेन्ट होइन हुन गइरहेको थियो र एकदमै खुसी छौँ हामी होइन, पहाडवासी छ, गोर्खा जाति सबै सम्पूर्ण भनेको एउटा भारत देश मात्रै नभएर सम्पूर्ण सबैजना खुसी छौँ र यसैको लागि पार्टिसिपेन्ट र यो एउटा इभेन्टमा एउटा विटनेस होइन विषय गएर एकदमै यादगार हुन्छ भनेर हाम्रो सिएम साहब गोले साहबलाई एउटा कङ्ग्रेचुलेट होइन एउटा शुभकामना होइन सबै यही चिजहरू नै दिन आएको थिएँ। अब पहिलादेखि नै भाइले भनेको जस्तो नि राम्रै थियो भन्न पनि गर्छ, नङ मासु होइन जस्तो रिलेसन्सहरू थियो भन्ने यस्तो कुराहरू छ, तर मलाई विश्वास छ भनेको जुन चाहिँ प्रकारको 5 इयर्सको अगाडि यो जुन चाहिँ गोले साहब चलाउनु भएको थियो, घनिष्ठ भन्नुभएको थियो होइन, अब एकदमै इम्प्रुभ भएर गएकै थियो, झन् आउँदो भनेको कमिङ इयर्स भनेको अझ राम्रो भएर नै जान्छ भने बिग्रिने त कुनै सम्भावना पनि देख्दैन होइन, सबैको एउटा भलो चित्त नै हो सबै। अन्तमा सिक्किमवासीलाई के सन्देश? सिक्किमवासीलाई यही हो नि, आजको महत्त्व यो दिनमा हामीले पनि एउटा पार्टिसिपेट गर्न पायौँ, मौका पायौँ होइन, सबैलाई एउटा यो आजको दिनमा यो ऐतिहासिक दिनमा सबैलाई बधाई र शुभकामना। स्वागत छ सिक्किम क्रोनिकलमा र आज सिक्किम राज्यमा हुनुहुन्छ, मुख्यमन्त्रीको शपथ ग्रहण मन्त्रीमण्डलको शपथ ग्रहणमा सामेल हुनुभयो, अनुभव कस्तो रह्यो? अनुभव एकदमै मन हाम्रो खुसी छ है, यो गीत पनि एकदम प्रचलित छ र भारतभरि बसे छरेर बसेको सम्पूर्ण सिक्किमवासीको मात्र होइन सम्पूर्ण गोर्खा समाजको नै मन प्रफुल्लित छ, खुसी छ। एउटा नमुना है, एउटा हिस्टोरिक विन भारत देशमा, यो राजनीति यति डाइनामिक छ है, कति छिटो यहाँनिर अब चिजहरू सबै जग्गा हामीले एन्टी इन्कम्बेन्सी लागेको देख्छौँ, तर यहाँ त प्रो इन्कम्बेन्सी चलिरहेको छ र मलाई लाग्छ कि हिस्टोरिक आज किन भन्छु भनेपछि आजको होइन, अब आई बिलिभ यो रेकर्ड ब्रेकिङ चिफ मिनिस्टर हुनुहुन्छ होला, यस्तो त धेरै धेरै साल हामी यहाँ आउनु पाओस्, सिक्किमको जनताले जुन खुसियाली पाएको छ र एउटा फिनोमिनल काम गर्नुभयो, नमुना हो। सिक्किम आउँदा जहिले पनि अब सेकेन्ड होम है, आफ्नै घर आफ्नै आँगन जस्तो लाग्छ, जुन प्रकारले माया दिनुभएको छ हामीलाई जनप्रतिनिधिहरूलाई बियन्ड पोलिटिक्स गएर है, यसमा कुनै राजनीति छैन, तर अब साहबको है सिएम साहबको सिक्किम जनताको दिन प्रतिदिन प्रगति होस् है, अगाडि बढोस्। एकमात्र लोकसभा एमपी इन्द्र हाङ पनि यसपालि उहाँलाई पब्लिक म्यान्डेट पाउनु भएको छ र हामीलाई थाहा छ कि दार्जिलिङ र सिक्किमको एउटा मुद्दा चाहिँ सेन्टरमा विशेष छ, अनि त्यो चाहिँ हो जनजातिलाई मान्यता प्राप्त। दार्जिलिङमा पनि बिजेपीकै एमपी आउनुभयो र इन्द्र हाङ सुब्बाले पनि एनडिएलाई सपोर्ट गरिरहेको छ, यो मागलाई अझ प्रबल सशक्त बनाउनमा कतिको टेवा पुग्नेछ? एकदमै ठुलो टेवा पुग्नेछ, कारण सिक्किम सरकारले जुन प्रकारले गर्नुभएको छ, बङ्गालबाट पनि कोसिस छ, बङ्गालको केवल रिकमेन्डेसन मात्र छ, बङ्गालले केवल रिकमेन्डेसन गरेको छ, तर सिक्किम विधानसभाले चाहिँ एउटा रेजोल्युसन गरेको छ, सबभन्दा ठुलो त्यो कुरा हो। हामी निवेदन गर्छौँ कि बङ्गालले पनि एउटा एसेम्ब्लीमा बिल बनाएर रेजोल्युसन गरेर गभर्नरको एसेन्ट गरेर पठायो भने अझै राम्रो हुन्छ र यहाँ लागि परेको छ, इन्द्र हाङज्यू पनि अब लागि पर्नेछ, राजु विष्टजीले पनि धेरै अगाडि बढाएको छ, मुख्यमन्त्रीले त धेरै टेक्निकल रूपमा पनि आरजेआईलाई जुन प्रकारले है तर्कले या डेटाले अब कसरी सेटिस्फाई गर्नुपर्ने यो सबै एक्सपेक्टहरूबाट काम गरिरहनु भएको छ र अब हामी सिक्किम र बङ्गालको दार्जिलिङ विशेष गरी 11 जात गोष्ठी यहाँ 12 हो, हामी मिल्यौँ भने यो मुद्दा चाहिँ एकदम ठुलो मुद्दा र फतेह हुनेछ।